जीवन यो संसारमा सबै प्राणीको जीवनै हुन्छ, तर हामी मानिस हौ। मानिस हुनाले सचेत रूपले आफ्नो जीवनलाई पनि उन्नत स्तरमा लैजाने, समाजको लागि, राष्ट्रको लागि र सिङ्गै मानवताको लागि नै हामीले केही गर्नुपर्छ भन्ने मेरो धारणा हो। छुवाछुतले गर्नु गर्यो है मानवताको हानि, ब्युज है मान्छे आफैलाई बनाऊ बुद्ध ज्ञानी। यस्ता मानवतावादी विचारक हुन् मोहनलाल प्रसिद्ध। संस्कृतका ज्ञाता साहित्य, कला, आयुर्वेद, राजनीति आदि विभिन्न क्षेत्रमा कलम र कुची चलाएर मोदनाथ प्रसिद्ध अर्थात् विनम्र भएका हुन्। महापण्डित दधिराम मरासिनीका नाति पण्डित घनश्याम पौडेल र बालिका देवी पौडेलको ज्येष्ठ सन्तानका रूपमा 1999 साल असार 6 गते अर्घखाँचीको हर्राबोटमा प्रसिद्धको जन्म भयो। भाषा, साहित्य, कला, संस्कृति आदि क्षेत्रमा बहुमुखी प्रतिभा मोदनाथ प्रसिद्ध तिनै मोदनाथ पौड्याल नै हुन्। आर्थिक स्थिति जे जस्तो भए पनि बुबा र हजुरबुबा जस्ता संस्कृतका प्रगाढ विद्वानहरूको छत्रछायामा रहेकोले प्रसिद्धमा सानै उमेरदेखि आध्यात्मिक दर्शनको प्रभाव परेको देखिन्छ। 10 वर्षको उमेरमा पहिलो कविता लेखे बापत हजुरबुबाद्वारा दिएको 5 रुपियाँ इनाम तथा टिका र दोसला नै उनको साहित्यतर्फ लाग्ने हौसला थियो। उनले साहित्यको क्षेत्रमा कविता, कथा, निबन्ध, उपन्यास आदि कृतिहरू रचेका छन्। उनले लगभग 64 कृतिहरू प्रकाशित गरेका छन्। मार्क्सवादी कम्युनिस्ट नेता प्रसिद्ध हाम्रा देशका एक कुशल राजनीतिज्ञ मध्ये पर्छन्। राजनीतिक जीवनकै क्रममा उनले 9 वर्ष जेल जीवन पनि बिताउन परेको थियो। सोही क्रममा 2055 सालमा उनी शिक्षा मन्त्री जस्तो एक महत्त्वपूर्ण पदमा आसीन भए। त्यति मात्र नभएर उनले पत्रकारिताको क्षेत्रमा पनि आफ्नो कलम चलाए। संस्कृतका शास्त्री र आयुर्वेद विज्ञानका आचार्य प्रसिद्ध देशमा चलिआएको सामाजिक विभेद देखेर चिन्तित छन्। मापदण्ड अनुसार देश अघि बढेको हेर्ने उनको ठुलो धोको छ र उनको भनाइअनुसार हामी जस्ता युवाहरू नविदेशिएर आफ्नै प्रयत्नले आफ्नो देशमा केही सकारात्मक परिवर्तन ल्याउन कोसिस गर्नुपर्छ। 10 वर्षको कलिलो उमेरमा कविता लेख्ने प्रसिद्धले 24 वर्षको उमेरमै मानव जस्तो कालजयी महाकाव्यको रचना गरी मदन पुरस्कार जितेर रेकर्ड कायम गरेका छन्। समग्रमा आकलन गर्नुपर्दा मोहनलाल प्रसिद्ध नेपाली साहित्यकै क्षेत्रमा एक बहुमुखी प्रतिभा र अविस्मरणीय तारा हुन्। आयुर्वेदको ज्ञाता भएकोले तमाम स्रष्टा र सर्वसाधारणको उपचार पनि उनले प्रशस्तै गरेका छन्। राजनीतिक विकृतिबाट आजित भएर 2058 सालदेखि राजनीतिबाट पृथक भई उनी लेखन र चिन्तनमै केन्द्रित भएको हामी देख्न सक्छौँ।